बुधबार विशालनगरमा रहेको चलचित्र संघको कार्यालयमा पत्रकार सम्मेलन गरी सुनिललाई शूटिंग सेटमा जिस्काउने देखि आफ्नो गर्लफ्रेन्ड बन्न समेत दबाब दिएको आरोप लगाइन। पत्रकारहरूसँग कुरा गर्दै उनले भनिन्, मलाई उहाँले मेरो गर्लफ्रेन्ड बन्न भनेर भनिरहनुहुन्थ्यो, त्यही कुराले मैले शूटिंग सेट पनि छोड्न लागेको थिएँ, पछि उहाँले सरी म जिस्केको मात्र हो भनेर कुरा मिलाउनु भयो। उनले थपिन्, फिल्म चलेन भन्दैमा कलाकारलाई आरोप लगाउनु गलत भएको स्यारनको भनाइ छ। हाल प्रदर्शनरत फिल्म सायद दुईले सन्तोषजनक व्यापार गरेन। निर्माता सुनिलले फिल्म सायद दुई रिलिज पश्चात केही मिडियामा इन्टरभ्यू पनि दिए। इन्टरभ्यूमा उनले फिल्म प्रमोसनमा नहिँडेकाले नायिकालाई त्यसो गर्न नहुने भनेका थिए। उनले नयाँ कलाकारलाई लिएर फिल्म बनाउँदा दुःख पाएको र अब नयाँ कलाकारलाई लिएर फिल्म नबनाउने घोषणा समेत गरेका थिए। स्यारोनले लगाएको आरोप सब गलत र नियोजित भएको सुनिलले बताए। यतिका वर्ष फिल्म लाइनमा काम गरिसकेको मान्छे आजसम्म कोहीसँग नाम जोडिएन, तर एक्कासी आएर स्यारोनलाई कसरी गर्लफ्रेन्ड भन्न सक्छु होला त? सुनिल भन्छन्, मलाई गर्लफ्रेन्ड नै बनाउनु थियो त अरूलाई पनि भन्थ्यो होला त, होइन? एउटा कलाकार भइसकेपछि आफ्नो फिल्मको प्रमोसनमा हिँड्नु कलाकारको दायित्व हुने सुनिलको बुझाइ छ। तर स्यारोनले कहिले प्रमोसनमा साथ नदिएको गुनासो सुनिलले गरे। ऊ कहिले परीक्षा छ भ्याउँदिन भन्थे त कहिले म बाहिर देश जानु छ त्यसैले मैले अब तिमी मेरो फिल्मको प्रमोसनका लागि चाहिँदैन चाहिँ भनेको थिएँ। उनले भने पब्लिसिटीमा हिँडेन भन्दा यतिसम्म आरोप लगाएको सुनिलले बताए। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।